निरन्तर परमेश्वरको वचन सुनाई, परमेश्वरको वचनमा मनन र प्रार्थना हाम्रो जीवनमा छ भने अवश्य पनि हामी आत्मिक क्षेत्रमा सफलताको दिशातिर गइरहेका छौँ। अनि जब हामी आफ्नो सफलता अथवा गन्तव्यतिर निरन्तर लागि नै राख्छौँ भनेदेखि कुनै पनि बेला नसोचेको बेलामा पनि परमेश्वरले उद्देश्य काम गर्नुहुन्छ। सोच्दै नसोचेको परिस्थितिमा परमेश्वरको सहायता हामी महसुस गर्न सक्छौँ र आश्चर्य कर्म त्यसपछि कुनै अचानक अपरझट नआएर हाम्रो जीवनमा परमेश्वरले यो अनुभव नै बनाउनुहुन्छ। त्यसकारण यो फेसबुकमा धेरै मित्रहरूले प्रार्थनाका विषय पनि राख्नु भएको छ। हामी तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ र कतिपय मित्रहरूले मेसेज पठाउनु भएको छ र हामी यहाँ जुममा पनि पछि यो प्रार्थना आदान प्रदान गर्छौँ। कतिजना चङ्गाई भएका छन्, हामी प्रभुलाई धन्यवाद दिन्छौँ र जीवनमा प्रभुले सहायता गरेको पनि हामी गवाही दिन्छौँ र यी सबै कुराले हाम्रो सङ्गति र विश्वासलाई मजबुत बनाउँदै गएको छ। त्यसलाई सम्झेर आज हाम्रो पाठमा जाउँ र त्यसपछि हामी प्रार्थनामा समय बिताउँला। लुकाको सुसमाचारको 22को 66 देखि 23 को 25 सम्म हामी हेर्नेछौँ। लामो खण्ड छ आज, त्यसकारण हामी यसलाई पढेर मात्रै पनि मनन गर्नुपर्ने जस्तो देखिन्छ र यसको शीर्षक मैले राखेको थिएँ, तर यो नेटवर्कले हटाइदियो जुमबाट। दुईवटा राज्यहरूको मुठभेड यहाँनिर भइरहेको छ। दुईवटा राज्य एक आपसमा टकराउ हुँदैछन्। कारण येशू प्रभुले जब सुसमाचारको सुरुवात गर्नुहुन्छ उहाँले हुन्छ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। पश्चाताप गर किनभने स्वर्गको राज्य आइसकेको छ। स्वर्गको राज्य तिमीहरूकै बीचमा छ। र धेरै पटक बीचमा पनि प्रभुले स्वर्गको राज्यको बयान गरेको छ र पछि पत्रहरूमा पनि नयाँ नियमले हामीलाई स्वर्गीय नागरिकहरू भनेको छ। स्वर्गको राज्यका राजदूतहरू हामीलाई बताएको छ। यस किसिमले संसारमा एक किसिमको राज्य छ। येशू ख्रीष्ट अर्कै राज्य लिएर आउनुभएको कारण अब यो समयमा ती दुईवटा राज्य आम्ने सामने उभिएको कुरो हामी यसरी देख्छौँ। 66बाट पढ्दै जाउँ। उज्यालो हुने बित्तिकै भेला भएका जनताका धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू दुवैले उहाँलाई आफ्नो महासभामा लगे र भने त ख्रीष्ट होस् भने हामीलाई भन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले बताएँ भने पनि तपाईँहरू पत्याउनुहुन्न, मैले प्रश्न गरेँ भने पनि तपाईँहरू जवाब दिनुहुन्न। तर अब मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिनेपट्टि बस्नेछ। लुकाले छोटकरीमा यो बयान गरेको छ, मत्तीले अझ लामो बयान गरेको छ। सुरुमा गेतसमनीको बगैँचाबाट यीशुलाई पक्रेर अन्नास भन्ने पुजारीकोमा लगिन्छ। त्यसपछि कायाफासकोमा लगिन्छ। यो दुईवटा पुजारी त्यहाँनिर एउटा निष्क्रिय भए पनि शक्ति उसको हातमा थियो भने अर्को सक्रिय थियो तापनि यी दुवैजनाकोमा लगिएको कुरो लुकाले त्यति उल्लेख गरेको छैन। र त्यहाँ पनि यस्तै प्रकारका प्रश्न गर्दाखेरि राति नै त्यो अन्धकारमा भएको थियो। सायद त्यति बेलाका मान्छेले थाहा पायो कि व्यवस्था अनुसार यस्तो किसिमले प्रधान पुजारीले आफ्नो घरमा त्यस्तो महासभा बोलाउन पाउँदैन। महासभामा 70-72 जना सदस्यहरू हुनुपर्ने हो, तिनीहरू जम्मा हुनुपर्ने हो। त्यसकारण अब उज्यालो भएपछि माथिको खण्डमा प्रभुले तिमीहरू अँध्यारोका मानिसहरू हौ। अब उज्यालो भएपछि यो महासभाको सामनेमा यीशु प्रभुलाई उभ्याइन्छ। यहुदी राजनैतिक र धार्मिक परिपाटी अनुसार महासभाबाट नै धार्मिक र राजनैतिक निर्णयहरू गरिन्थ्यो, त्यो बेलामा गरिनुपर्ने हो। अनि त्यो महासभाको सामनेमा यीशु प्रभुलाई धेरै प्रश्न गरिन्छ। मत्तीले त्यसको लामो विवरण दिएको छ र अन्तिममा प्रश्न गर्दा गर्दै प्रभु येशूले तिनीहरूलाई भन्छ, म तिमीहरूलाई जवाब दिन सक्छु। तर अब यति मात्रै भन्छु 69 पदमा, अब मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिनेपट्टि बस्नेछ। अनि मत्तीको भनानुसार त तिमीहरूले परमेश्वरको पुत्रलाई आकाशमा महिमित बादलमा आएको पनि देख्नेछौ। अर्थात् तिमीहरू अहिले न्याय आसनमा बसेका छौ, तर एक दिन
म तिमीहरूको न्याय आसनमा बस्नेछु, तिमीहरूको न्याय म गर्नेछु भन्ने कुरा यो परमेश्वरको शक्तिको दाहिनेपट्टि भन्ने बित्तिकै एउटा त्यो परमेश्वरीय अस्तित्व नै दाबी गरेको ठहरिन्छ। अनि दानियलको किताबमा मानिसको पुत्र आकाशमा बादलमा आएर एउटा विशिष्ट राज्य स्थापना गर्ने कुरो पनि यिनीहरूलाई थाहा थियो। त्यसै कारण 70 तब तिनीहरूले सबैले भने, त्यसो भए के त परमेश्वरको पुत्र होस्? उहाँले तिनीहरूलाई उत्तर दिनुभयो, तपाईँहरूलाई नै भन्नुहुन्छ म उही हुँ। तिनीहरूले भने, हामीलाई अब अरू के साक्षीको आवश्यकता छ र, किनकि हामीले त्यसैको मुखबाट सुनिहाल्यौँ। यो चाहिँ ईश्वर निन्दा, ब्लास्फेमी भन्ने नियम तिनीहरूले चलाउनको लागि भन्छन्। येशू ख्रीष्ट स्वयंले म परमेश्वरको पुत्र अथवा म मसीही हुँ, म परमेश्वर हुँ भनेर दाबी गरेको छ भने अब यसलाई मृत्युदण्ड दिनको लागि अरू गवाही नै चाहिँदैन भन्ने किसिमले यो महासभाको निर्णय। अब यो महासभाले मात्र मृत्युदण्ड दिन सक्दैन थियो। त्यसै कारण अब 23 अध्यायको 1 पदबाट पिलातसको सामनेमा यीशुलाई उभ्याइन्छ। हामीले यो बाइबललाई बुझ्नको लागि के बुझ्नुपर्छ भने यति बेलामा इजरायल देश 3 भागमा विभाजन थियो मोटामोटी हिसाबले, हुन त 4 भागमा पनि भन्छन्। अनि हेरोद राजा येशू जन्मेको 1-1.5 वर्षपछि मर्छ अनि त्यो मरेपछि उसको राज्य 3 भागमा विभाजन हुन्छ। जहाँ अहिले पिलातस छ, यहुदिया अथवा यरुसलेम चाहिँ आर्केलस भन्ने उसको छोराको भागमा परेको थियो। गालिली सामरिया प्रान्त चाहिँ हेरोद एन्टिपास भन्ने अर्को छोराको हातमा थियो भने यता गालिल समुद्रदेखि यर्दन नदीदेखि पूर्वतिरको इलाकामा चाहिँ हेरोद फिलिप भन्ने अर्को छोरालाई जिम्मा दिएको थियो। यस किसिमले हेरोदको राज्य विभाजन हुन्छ र 3 भागमा लाग्छ। तर आर्केलस भन्ने जो यरुसलेममा शासन गर्दै थियो 10 वर्षपछि त्यो असफल भयो। त्यो निर्दयी एकदमै क्रुअल भएको कारण त्यहाँ अशान्ति हुन थाल्यो, जसको फलस्वरूप रोम सरकारले त्यसलाई त्यहाँबाट निर्वासित गरेर सिधै त्यसपछि रोमको नियुक्त भएको राज्यपाल त्यहाँ पठाइन्थ्यो र पिलातस त्यस्तै ठाउँमा रोमले पठाइएको एउटा राज्यपाल हो, बडा हाकिम, जसले त्यहाँको राजनैतिक निर्णय गर्दथ्यो। तर दैनिक जीवनका कारोबारका कुराहरू सबै महासभाले गर्दथे। तर रोमको मुख्य निर्णयहरू कर उठाउनेदेखि लिएर मृत्युदण्डसम्म दिनको लागि चाहिँ महासभालाई अधिकार नभएको कारण पिलातस त्यहाँ रोमको शक्तिको प्रतिनिधि भएर बसेको छ। यस किसिमले यहुदीहरूको धार्मिक शक्ति, राजनैतिक शक्तिका साथसाथै रोमी साम्राज्यको शक्तिको सामनेमा पनि ख्रीष्ट येशू उभिनु भएको छ। हामी 1 पदबाट पढ्दै गरौँ। सबै सभासदहरू उठे र उहाँलाई पिलातस कहाँ ल्याए। तिनीहरूले उहाँमाथि यसो भन्ने दोष लगाउन लागे, यस मानिसले हाम्रो राष्ट्रलाई बहकाउन लागेको हामीले भेटायौँ। यसले कैसरलाई कर तिर्नदेखि हामीलाई रोक्छ। आफैलाई चाहिँ म ख्रीष्ट एक राजा हुँ भनी भन्छ। अब यहुदीहरूलाई थाहा भयो पिलातसले पक्कै पनि हाम्रो कुरा सुन्दैन। यदि हामीले यसले त म परमेश्वर हुँ भन्छ, म ख्रीष्ट हुँ भन्छ भनेको खण्डमा यसले मूसाको व्यवस्था भङ्ग गर्यो भन्दाखेरि पक्कै पनि त्यसले सुन्दैन। तर कर तिर्नबाट सिजरको विरुद्धमा छुट्टै राजा हुँ भन्यो भने सायद पिलातसले पनि सुन्छ होला, कारण पिलातस आफै एक निर्दयी शासक थिए भनेर मिस्री इतिहासकार फाइलोले पनि लेख्नु भएको छ। पिलातसको भ्रष्टाचार अत्याचारको बारेमा उनले उल्लेख गरेको छ। यो व्यक्ति एकदमै भ्रष्ट व्यक्ति थियो र यसले पक्कै पनि यो सुन्ने बित्तिकै येशू ख्रीष्टलाई तुरन्तै मृत्युदण्ड दिन्छ होला भनी ठानेका थिए। 3 पद, पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाब दिनुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। पिलातसको प्रश्नमा एक किसिमको व्यङ्ग पनि देखिन सक्छ। अब हामीलाई थाहा छ येशू प्रभु साँझ पक्रिनु भएको थियो।
त्यहाँ पक्रिनेहरूले पनि पिटे कुटे थुके अपमान गरे। त्यसपछि दुईवटै प्रधान पुजारीहरूको घरमा पनि अपमान गरिएको थियो। त्यसपछि महासभामा बिहानपट्टि अपमान गरिन्छ। येशू प्रभु निकै थकित हुनुहुन्थ्यो, कुटिएको पिटिएको थुकिएको, उनका लुगा पनि त्यस्तै किसिमले। अनि यस्तो विश्वासै गर्न नसकिने व्यक्तिलाई यहुदीहरूले पिलातसको दरबारमा ल्याएर यो त हाम्रो राजा हो भनेर दाबी गर्दाखेरि सायद पिलातसले यो अविश्वासको प्रश्न पनि, यस्तो व्यक्ति पनि राजा दाबी गर्न सक्छ त भन्न सम्भावना हुन सक्छ। 4 पद, तब पिलातसले मुख्य पुजारीहरू र भिडहरूलाई भने, म यी मानिसमा केही दोष भेटाउँदिनँ। अरू सुसमाचारको बयान अनुसार पिलातसको श्रीमतीलाई पनि त्यो रात त्यस्तै किसिमको भान परेको थियो। पछि पिलातसले निकै केरकार गर्दछ। पढ्दै जाउँ। तर तिनीहरूले बडो जोड दिएर भने, यसले सारा यहुदिया र गालिलदेखि यस ठाउँसम्म शिक्षा दिएर मानिसहरूलाई भड्काउँदैछ। तर पिलातसले यो सुनेर यो मानिस गालिलको हो कि भनेर सोधे। अनि उहाँ हेरोदको इलाकाका मानिस रहेछन् भन्ने थाहा पाएर पिलातसले उहाँलाई हेरोद कहाँ पठाइदिए। ती दिनमा हेरोद आफै पनि यरुसलेममा थिए। यो हेरोद एन्टिपास, यो गालिलमा राज्य गर्ने हेरोद कारणवश यरुसलेममा आएर बसेको रहेछ, केही कुनै त्यस्तै धार्मिक अथवा राजनीतिक कामको लागि। हेरोदले पनि रोमको शक्तिलाई नै स्वीकार गर्नुपर्ने थियो। तापनि यी दुई बीच द्वन्द्व थियो र अहिले चाहिँ आएर यो यीशु प्रभु त गालिलबाट रहेछ, यो हेरोदको जुरिडिक्सनमा पर्ने व्यक्ति भएको कारण यो हेरोदले नै जिम्मा दियो। यस्तो व्यक्तिलाई मृत्युदण्ड दिएर केही फाइदा छैन भनेर सायद पिलातस डराएको पनि हुनसक्छ। र मत्ती मर्कुसले भनेअनुसार चाहिँ पक्कै पनि हेरोदले यीशु ख्रिस्टलाई मृत्युदण्ड दिन खोजेको छैन। यीशु ख्रिस्टबाट हात उठाउन चाहन्छ, हेरोद कहाँ पठाइदिन्छ। 8 पद, अब हेरोद यीशुलाई देखेर हेरोद अत्यन्त खुसी भए। यो दुष्टले यूहन्ना बप्तिस्मा दिनेलाई पनि मारेको थियो। यसको भित्रपट्टि दुष्टताको डर पनि थियो। एकपटक त यीशुलाई हेर्न चाहेको पनि थियो। कतै यूहन्ना बप्तिस्मा दिने बौरी त उठेन भन्न ठानेको पनि थियो, किनकि तिनले उहाँको विषयमा सुनेका हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य काम गर्नुभएको हेर्न आशा गर्थे। तिनले उहाँलाई धेरै प्रश्न गरे, तर उहाँले तिनलाई केही जवाब दिनु भएन। कारण वास्तवमा हेरोद कुनै शक्तिशाली राजा थिएन। रोमको भ्रष्टाचार नीतिलाई अपनाएर आफ्ना मानिसहरूमाथि ऊ आफ्नो स्वार्थपूर्तिको लागि मात्रै राजाको एउटा सङ्ख्या लिएर बसेको थियो। त्यसकारण राज्यको शक्ति पिलातसको हातमा थियो, रोमको हातमा थियो र धार्मिक शक्ति महासभाको सामनेमा थियो। त्यसकारण प्रभुले महासभालाई पनि जवाब दिनुहुन्छ, म ख्रिस्ट हुँ र एक दिन तिमीहरूले मलाई बादलमा आकाशमा महिमामा आएको देख्नेछौ भन्छ भने पिलातसलाई पनि प्रभुले भन्छ, तपाईँले भने अनुसार नै म हुँ। 10 पद, मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ खडा भएर उहाँलाई जोडतोड साथ दोष लाउन लागे। हेरोदले आफ्ना सिपाहीहरूसँग मिली उहाँलाई तिरस्कारपूर्ण व्यवहार गरे, एकदमै अभद्र व्यवहार गरे र उहाँको गिल्ला गरे। त्यसपछि उहाँलाई रवाफिलो पोसाक पहिराएर पिलातस कहाँ फर्काइदिए। त्यही दिन पिलातस र हेरोद दुवै आपसमा मित्र भए, किनकि अघि यिनीहरूका बीचमा वैरभाव थियो। येशूको अपमानमा पनि यी दुष्टहरू मिलोमतो गर्न सक्नु सफल भए। परमेश्वरको राज्यको विरुद्धमा एक हुनको लागि संसारका दुष्टता पनि एक हुनेछन् भन्ने कुराको सायद यो सङ्केत हुन सक्छ। अन्त्यको समयमा जब ख्रीष्ट येशूले आफ्नो राज्य पूर्ण रूपले स्थापना गर्न आउनुहुनेछ, त्योभन्दा अगाडि यस संसारमा दुष्टको शक्तिको एकता हुनेछ र सायद संसार त्यो दिशातिर जाँदैछ पनि। र त्यो बेलामा पनि येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउनको लागि यी दुश्मनहरू पनि मिलापमा आउँदछन्। 13 पद, तब पिलातसले मुख्य पुजारीहरू र शासकहरू र जनतालाई जम्मा गरे। उनले तिनीहरूलाई भने, तिमीहरूले मानिसहरू भड्काउने भनी यिनलाई मेरो सामुन्ने ल्यायो। तिमीहरूकै सामुन्ने केरकार गर्दा तिमीहरूले यिनीमाथि लागेको अभियोगको दोषी भेटाइन। हेरोदले पनि दोषी भेटाएन, किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। अब हेर,
यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेको छैनन्, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एउटा कैदी छोडिदिनु पर्ने थियो। तिनीहरू सबै एकैसाथ यसो भनेर कराए, यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस्। बरब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्याइरहे, क्रुसमा टाँग्नुहोस्, त्यसलाई क्रुसमा टाँग्नुहोस्। अनि तिनले तेस्रो पल्ट तिनीहरूलाई भने, किन यी मानिसले के खराबी गरेका छन् र? मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेट्टाएन, यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाँग्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो अनि पिलातसले तिनीहरूको माग पूरा गरिदिने फैसला सुनाए। तिनले त्यस मानिसलाई छोडिदिए जो विद्रोह र हत्याको अभियोगमा कारागारमा परेको थियो। त्यसैलाई छोडिदिनुहोस् भनेर तिनीहरूले माग गरेका थिए, तर येशूलाई चाहिँ तिनले तिनीहरूका इच्छामा सुम्पिदिए। अब हेर्नुहोस्, दुईवटा राज्यको टकराव हुँदैछ यहाँनिर, अथवा दुईवटा तत्त्वको टकराव हुँदैछ। एउटा शैतानिक राज्य, एउटा परमेश्वरको राज्य। एउटा दुष्टता, अर्को भलाइ। एउटा जीवन, अर्को मृत्यु। एउटा निर्दोषपन, अर्को दोषीपन। येशू ख्रीष्टमा मानव दुष्टताले परमेश्वरको भलाइको सामना गर्नको लागि तयार भएको छ। त्यसको विरुद्धमा उठेको छ। र तापनि यिनै शक्तिले स्वीकार गरे। महासभाले पनि येशूलाई मृत्युदण्ड दिन सकेको थिएन। त्यसपछि रोमी साम्राज्यले पनि येशूलाई मृत्युदण्डको अयोग्य अथवा मृत्युमा जान लायकको कुनै अपराध गरेको छैन। यो मानिस निर्दोष छ। त्यसपछि यहुदीको राज्य नै भनौँ, हेरोदले पनि कुनै दोष भेट्टाउन सक्दैन। यस किसिमले निर्दोष हुँदाहुँदै अन्तिममा येशू ख्रीष्ट मानिसको निर्णयमा मृत्युमा जानुहुन्छ। मानिसहरूले चिच्याइ भने यसलाई क्रुसमा टाँग्नुहोस्। अदनको बगैँचामा परमेश्वरले आदिकालमा सृष्टिमा दुईवटा रुख राख्नु भएको थियो। एउटा जीवनको रुख, अर्को मृत्युको रुख। मानिसले जीवनको रुखलाई इन्कार गरेर मृत्युको रुखबाटै खान खोज्यो र आफ्नो जीवनमा मृत्यु विनाश ल्याएर आयो। तर त्यो अदनको बगैँचामा जुन निर्णय मानिसले गरेको थियो त्यो आजसम्म पनि गरि नै रहेको छ। येशू ख्रीष्ट त्यो जीवनको रुख हुनुहुन्थ्यो, तर त्यसलाई तिरस्कार गरेर मृत्युको रुख छानेको छ मानिसहरूले। र मत्ती मर्कुस अनुसार त यहुदीहरूले यसरी पनि भन्छन् कि पिलातसले यस मानिसको दोषबाट म मुक्त हुन चाहन्छु भन्दाखेरि तिनीहरूले भनेछ यसको दोष ममाथि, हामीमाथि र हाम्रा दर सन्ततिमाथि पनि परोस्, तर यसलाई क्रुसमा झुन्ड्याउनै पर्छ। संसारको राज्य शक्तिबाट बाँचेको हुन्छ, तर परमेश्वरको राज्य कमजोरबाट शक्तिमा परिणत हुन्छ। येशू ख्रीष्ट संसारलाई कब्जा गर्न तरवार लिएर आउनु भएन, जीवन लिएर आउनुभयो। मृत्यु लिएर आउनु भएन, प्रेम लिएर आउनु भएको थियो। र अहिले जुन प्रकारको तस्बिर हामी राजाको, शासकहरूको, धर्मगुरुहरूको र मानिसको देख्दैछौँ, त्यो चाहिँ मानव भित्र गएको पापको चरम प्रदर्शन हो। आज पनि तपाईँ र मैले यस्ता मानवहरू देख्दछौँ जसले ख्रीष्ट येशू जस्तो व्यक्तिको बेइज्जत गरेको हामी सुन्दछौँ। तरै पनि जो सच्चा मानव हो, जो इमान्दार, जो क्रिस्चियन होइन, जो कुनै धर्मै मान्दैन, नास्तिकहरूले पनि येशू ख्रीष्टलाई एउटा असल व्यक्ति हो भनेर स्वीकार त गर्छन्, तर कतिपटक धार्मिक गतिविधिमा गएका मानिसहरू येशू ख्रीष्टको बेइज्जत गर्न पनि पछि पर्दैनन्। यो निरन्तर भइरहेको छ। अदनको बगैँचाबाट भएको मानव विद्रोह
यो प्रकाशको किताबमा जबसम्म मानिसको पुत्र बादलमा आएको देख्नुहुने छैन र त्यसपछि उहाँले यस पृथ्वीमा आफ्नो सिंहासन राखेर सारा मानिसको न्याय गर्नुहुने छैन, तबसम्म यो मानव विद्रोह भइ नै रहनेछ। यो जीवन र मृत्यु छान्ने अधिकार परमेश्वरले मानिसलाई दिएको छ र आज अधिकांश मानिसहरूले मृत्युलाई नै छानेको छ, पाप र अधर्मलाई नै छानेको छ, घृणा, हत्या, हिंसालाई नै छानेको छ। कारण अदनको बगैँचाबाट सुरु भएको अनि ख्रीष्ट येशूको जीवनकालमा पनि यो हामी देख्दैछौँ र आज पनि हामी यो देख्दैछौँ र त्यो दिनसम्म हामी देख्नेछौँ जबसम्म येशू ख्रीष्टले यस पृथ्वीमा पूर्ण रूपले आफ्नो राज्य कायम गर्नुहुने छैन र दुष्टतालाई सदाकाल यहाँबाट हटाउनुहुने छैन, तबसम्म मानिस विनाशको बाटो छान्नमा अग्रसर भइ नै रहनेछ। यसरी यो सुसमाचारको हामी अन्त्यतिर आइपुगेका छौँ। येशू प्रभुको जीवनी हामीले हेर्दैछौँ र अहिले आएर यो संसारको सृष्टिकर्ता डिभाइन लगोस जो शरीरमा परिणत भएर आउनु भएको थियो, मानिसहरूको सामनेमा असहाय, कमजोर, हेला, तिरस्कार, अपमानको पात्र बन्नु भएको छ। तर वास्तवमा ती सबै कुराहरू जो ख्रीष्ट येशूले सहँदै हुनुहुन्छ त्यसबाट दुष्टताको राज्य टुक्रिँदै टुक्रिँदै गएको छ र ख्रीष्ट येशूमाथि यहुदीहरूले गरेको यो अपमान र पिलातसले गरेको अपमान र हेरोदले गरेको अपमान त्यत्तिकै परमेश्वरले बिर्सनु भएको थिएन। मित्रहरू, इतिहासका पाना पल्टाउँदाखेरि हामी देख्दछौँ हेरोदको मृत्यु बडो डरलाग्दो किसिमले भएको छ, किरा परेर मरेको छ भनेको छ। त्यस्तै किसिमले पिलातस पनि त्यसबाट देश निष्कासन, त्यहाँबाट रोमी सरकारले यसलाई पदच्युत गर्दछ र भ्रष्टाचारको आरोप लगाएर यसका दुईटा हातै काटिएको कुरो पनि उल्लेख गरिन्छ इतिहासमा। अनि यहुदीहरूले जुन प्रकारको आरोप ख्रीष्ट येशूलाई लगाएका थिए, जुन प्रकारले ख्रीष्ट येशूको विनाश चाहेका थिए, त्यसकै फलस्वरूप आजसम्म पनि उनीहरू यरुशलेम शान्तिको सहरमा शान्ति छैन। आजसम्म यरुशलेम अन्य जातिको खुट्टामुनि कुल्चिएको छ र अझै पनि उनीहरू संसारको न कुनै अरू देशमा शान्तिसँग बस्न सक्छन्, न आफ्नै देशमा शान्तिसँग बस्न सकेका छैनन्। जकरियाको अगमबाणी एक दिन पुरा नहुन्जेलसम्म यिनीहरू अशान्तिको शिकार भएर बस्नेछन्। शान्तिको राजकुमारलाई जब आकाशमा बादलमा आएको देख्नेछन्, जसलाई तिनीहरूले भालाले छेडेका थिए त्यसलाई देख्नेछन्, त्यति बेलामा स्वीकार गर्नेछन्। तबसम्म ख्रीष्ट येशूप्रति गरेको जुन दुर्व्यवहार छ त्यसको प्रत्यक्ष र अप्रत्यक्ष असर परि नै रहेको हामी देख्दछौँ। र आज तपाईँ र मैले ख्रीष्ट येशूलाई कस्तो प्रकारको व्यवहार गर्दैछौँ? यो सारा संसार त्यत्तिकै अचानक आएको होइन, परमेश्वरले सृष्टि गर्नुभएको हो। त यो यहाँ हजारौँ परमेश्वरले सृष्टि गरेको पनि होइन, यो एकमात्र परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि यो एकमात्र परमेश्वर पनि यस्तै निराकार, निर्गुणी, कुनै प्रकारको मानिससँग सम्बन्धै नराख्ने पनि होइन। यो परमेश्वर जसले मानिसलाई औधी नै प्रेम गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र यो पृथ्वी मानिसलाई उपहार स्वरूप दिनुभएको थियो, तर मानिसले त्यो परमेश्वरलाई तिरस्कार गर्दछ र आफ्नै राज्य स्थापना गर्न खोज्यो। अनि जसको फलस्वरूप जब मानिस आफ्नो जीवनको जिम्मा आफै लिन्छ, त्यसपछि उसको जीवनमा विनाश आउन थाल्दछ। र ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरू पनि हामी आफै जीवन बिताउन प्रयास गर्छौँ भनेदेखि हामी असफल हुन्छौँ। तर ख्रीष्ट येशूलाई आफ्नो जीवन पूर्ण रूपले सुम्पेर जीवनका सुख र दुःखका सबै क्षणहरू हामी उहाँको हातमा सुम्पिन्छौँ भने हाम्रो जीवनका हर पलमा ख्रीष्ट येशू हामीलाई साथ दिन तयार हुनुहुन्छ। त्यो जीवित परमेश्वर जो आज तपाईँ र म भित्र बाँस बस्नुहुन्छ, तपाईँ र मलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ र एक दिन जब ख्रीष्ट येशू फर्केर आउनुहुनेछ त्यति बेला तपाईँ र म उहाँ सँगसँगै राज्य गर्नेछौँ। त्यो मौका तपाईँ र मेरो सामनेमा छ। तर ती यहुदीहरू जस्तै, त्यो हेरोद राजा जस्तै, त्यो पिलातस जस्तै हामी उहाँलाई
तिरस्कार पनि गर्न सक्छौँ। त्यो तपाईँ र मेरो अधिकारको कुरो हो। हातमा भएको चाहेको खण्डमा तपाईँले ख्रिस्टलाई थुक्न सक्नुहुन्छ, चाहेको खण्डमा उहाँको पाउमा झुक्न सक्नुहुन्छ र त्यसको परिणाम बडो स्पष्ट छ। थुक्ने व्यक्तिको जीवनको परिणाम र झुक्ने व्यक्तिको जीवनको परिणाम बाइबलले बडो स्पष्टसँग बताएको छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र जुममा हामी केही समय प्रार्थनामा बिताउनेछौँ।